गोजा मोमो सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङको अध्यक्षतामा पार्टीको भातृ संगठन युनाइटेड आशा वर्कर वेलफेयर संगठनको नवगठित सुके मानेभन्ज्याङ समष्टि आशाकर्मी संगठनको अनुमोदन सभा सम्पन्न गरियो। सभामा हालै गठित आशा वर्कर वेलफेयर संगठन समष्टि कमिटीलाई समष्टि समिति अध्यक्ष बुद्ध तामाङ, संयुक्त सचिव पूर्व छिरिङ शेर्पा, समष्टि नारी मोर्चा सभानेत्री अञ्जना डुक्पा, सचिव सुनिता छेत्री, सुकेखण्ड समिति सचिव प्रणय राणा अनि आइसिडिएस केन्द्रीय समितिका सदस्य सुधा लामाको उपस्थितिमा अनुमोदन गरियो। नवगठित आशाकर्मी समष्टि कमिटीका पद अधिकारीहरूलाई समष्टि सभापति बुद्ध तामाङले शुभकामना व्यक्त गरेका छन्। सेक्रेटरी बोलेको है, हामीले अस्ति 26 तारिकको दिन चाहिँ हामी यहाँनिर आशाकर्मी सबैजना 44 जनालाई लिएर चाहिँ बिओए अनु प्रधानको अध्यक्षता साथै यहाँ बुद्ध तामाङज्यूको अध्यक्षतामा चाहिँ हामीले एउटा सभा सम्पन्न गरेको थियौँ। त्यसमा चाहिँ हामीले आफ्नो प्रब्लमको सेयर गर्नुको साथसाथै अब म्यामले चाहिँ हाम्रो त्यो प्रब्लमको समाधान पनि निकालिदिन्छु गरिदिन्छु भन्नुभएको छ है। अन्त हामीलाई त्यो दिन चाहिँ यहाँ हाम्रो बुद्ध तामाङज्यूले चाहिँ अब हामीलाई धन्यवादको साथसाथै हामीलाई पिपी किटहरू पनि वितरण गर्नुभएको थियो, त्यसको निम्ति चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो जिटी अध्यक्ष श्री अनित थापाज्यू तथा तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शेर्पा है, सुकियामाली भन्ज्याङ समष्टि आशाको चाहिँ अब प्रेसिडेन्ट है, र आज यहाँ हाम्रो सानो मिटिङ हुन गएको थियो है 5 जना एजुकेटिभ बडीको लागि, र यहाँ यो मिटिङ चाहिँ आज सुकियामाली भन्ज्याङ समष्टि प्रेसिडेन्टज्यू श्री बुद्ध तामाङज्यूको अध्यक्षतामा चाहिँ भएको थियो है भयो। र आज हामीले यसरी अब संगठन तारिखको दिन है हामीले संगठन गठन गरेका थियौँ, जुन चाहिँ आज चाहिँ अब आजको दिनमा चाहिँ अनुमोदन गरिएको छ है सुकियामाली भन्ज्याङ समष्टि को तर्फबाट है अनुमोदन गरिएको छ। र आउँदो दिनहरूमा हामी है समष्टि अन्तर्गत रहेर नै है इमान्दारीपूर्वक है हाम्रो समस्याहरूलाई अघि लाने अनि हाम्रो हामीले पनि काम गर्ने चाहिँ अब हामी बचाइ गर्छौँ भन्छौँ है। तपाईँहरूको त्यो अब मेन कुन कुन मुद्दाहरूमा लिएर चाहिँ तपाईँहरूको सङ्गठन काम गर्नेछ त्यो पनि जानकारी गराइदिनुहोस्। हामीले चाहिँ अब विशेष गरी चाहिँ अब सङ्गठनमा आउनुको अब हाम्रो तात्पर्य नै भनौँ न है, अहिलेसम्म अब आशाकर्मीहरूको चाहिँ स्यालेरी भएको छैन। मेन गरी त हामीले अब ट्रेनिङ है हाम्रो सेकेन्ड फेजको ट्रेनिङ हुन सकेको छैन, यो COVID-19 कारणले नै अब ढिलो भएको पनि हुनसक्छ है। यस विषयहरूलाई चाहिँ अब हामीले सङ्गठन मार्फत नै है माथि अध्यक्षसम्म अब पुऱ्याएर है उहाँले यो कुरा यो विषयहरूलाई चाहिँ अब उहाँले गहन गरेर चाहिँ हामीहरूको अब समस्यालाई चाहिँ समाधान गरिदिनुहुन्छ होला भन्ने हामी चाहिँ अब पूर्ण आशा चाहिँ साँचेका छौँ है।